नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। दाहाल नेपाल पक्ष चोइटिएर गएको प्रधानमन्त्री ओलीको भनाई, काम गर्ने बेला खुट्टा अड्याउनु बाहेक कुनै जनमुखी काम नगरेको आरोप। संसद विघटनको मुद्दामा सर्वोच्च अदालतले संविधान अनुसार फैसला गर्ने सांसद श्रेष्ठको विश्वास। संविधानको ठाडो उल्लङ्घन भएको जिकिर। पछिल्लो समय नेपालबाट बालबालिकाहरू हराउने क्रम बढ्दो। लकडाउनकै अवधिमा 752 जना बालबालिकाहरू हराए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबाट पराजय स्वीकार। शान्तिपूर्ण र विधिपूर्वक सत्ता हस्तान्तरण गर्ने प्रतिबद्धता। र प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगिता माघ 2 गतेबाट सुरु हुँदै 7 प्रदेश र 3 विभागीय टिमले प्रतिस्पर्धा गर्दै। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रतिनिधि सभा विघटन तथा पार्टी 2 खेमामा विभाजित भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक उपत्यका बाहिर धनगढी पुगेर नेता कार्यकर्तालाई सम्बोधन गरे। नेकपा सुदूरपश्चिम ओली समूहले आयोजना गरेको कार्यक्रममा ओलीले दाहाल नेपाल समूहमाथि विभिन्न आरोप लगाए। प्रधानमन्त्री ओलीले नेता भीम रावलमाथि निकै व्यङ्ग प्रहार गरे। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीले धनगढीमा आयोजित आमसभालाई सम्बोधन गर्दै पुष्पकमल दाहाल तथा माधव नेपाल समूहलाई निकै व्यङ्ग गरे। काम गर्ने बेला खुट्टा अड्याउने काम बाहेक प्रचण्ड नेपालबाट जनमुखी कुनै काम नभएको ओलीले आरोप लगाए। प्रचण्ड नेपाल समूहलाई चोइटिएर गएको समूह भन्दै ओलीले त्यो पक्षलाई जनताले नै नरुचाएको दावी गरे। प्रचण्ड सुध्रिन्छन् कि भनेर आफ्नो समूहमा ल्याए पनि उनको बानी नसुध्रिएको ओलीले बताए। छोरी बुहारीका लागि लड्ने तर जनताका लागि नलड्ने भन्दै प्रधानमन्त्री ओलीले प्रचण्ड परिवारवादमा हावी भएको आरोप लगाए। प्रचण्ड नेपाल समूह अँध्यारोमा हुर्किएको लाटो कोसेरो झैँ भएको र आफू जस्तै उज्यालो समूहमा बाँच्न नसक्ने ओलीको टिप्पणी छ। छोरी, ज्वाइँ, भतिजा, भाइ, बुहारी, सम्धी, सम्धिनी, आफन्त, भान्जो, सालो, नाति, ककसका कुन कुन पोस्टमा छन् मैले भनिरहनु पर्दैन। लाटो कोसेरो, झलल्ल घाम लाग्यो भनेदेखि आँखा चिप्लिन्छ, टेक्न सक्दैन उज्यालोको अगाडि। अँध्यारोमा हेर्ने, अँध्यारोमा चढ्ने, अँध्यारोमा उड्ने बानी गरेका घाम लागेपछि टेक्न सक्दैन। यहाँ चेतनाको ज्योति छरिन्छ। काम गर्नकै लागि 63% बहुमत प्राप्त गरेर प्रधानमन्त्री बनेको भए पनि बिना कारण प्रचण्ड समूहले काम गर्नमा बाधा गरेकै कारण विघटन गरेर जनतामा जाने निर्णय गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमा हुँदैन भएको अधिकारको प्रयोगको हवाला दिँदै प्रतिनिधि सभा विघटन गरेको बताउनु भएको छ। आजको राष्ट्रिय सभा बैठकको विशेष समयमा श्रेष्ठले प्रधानमन्त्री ओलीले संविधानमा हुँदैन भएको अधिकारको प्रयोगको हवाला दिँदै संविधानमाथि घात गरी प्रतिनिधि सभा विघटन गरेको बताउनु भएको हो। संविधानको धारा 76ले सरकार निर्माणको 5वटा विकल्प प्रस्तुत गरेको र सो विकल्प बमोजिम सरकार बनाउन नसके स्वत प्रतिनिधि सभा विघटन हुने प्रावधान रहेको भन्दै संविधानको धारा 76मा कहीँ कतै प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटनको अधिकार नदिएको बताउनु भयो। प्रतिनिधि सभा विघटन पूर्ण रूपमा असंवैधानिक रहेको उहाँले बताउनुभयो। जनजीविकाको समस्या त्यस्तै भइरहने, 40 लाख नेपाली श्रमिकहरू विदेशमा बसिरहनु पर्ने, रगत पसिना विदेशी भूमिमा सुहाइरहनु पर्ने र नेपालको राजनीति चाहिँ राजनीति फेरि सत्ताको फोरी खेलो भन्ने स्थिति बनिरहने हो त। त्यसैले प्रतिगमन होइन, लोकतन्त्रको विकास गरौँ, समृद्ध नेपाल बनाऊ। राजनीति फोहोर खेल होइन, राजनीतिलाई सफा गरौँ। विचार, सिद्धान्त, राजनीति, नीतिज्ञता, मूल्यको आधारमा अगाडि बढौँ। प्रधानमन्त्री ओलीको यस कदमलाई पूर्व प्रधान न्यायाधीशहरू, बारका पूर्व अध्यक्षहरू, पूर्व महान्यायाधिवक्ताहरू, सबै कानुन व्यवसायीहरू, सबै राजनैतिक पार्टीहरू, बुद्धिजीवीहरू सबैले एक स्वरले असंवैधानिक र अलोकतान्त्रिक भनिरहेको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटनलाई राजनीतिक बाध्यता भन्ने गरेको उल्लेख गर्दै
श्रेष्ठले कुनै पनि कारणले संविधान मिच्न नपाइने बताउनुभयो। पार्टीभित्र सरकारको काम कारबाहीको सम्बन्धमा छलफल भइरहेको भए पनि कुनै निष्कर्ष ननिस्किँदै प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेको उहाँको भनाइ छ। सर्वोच्च अदालतले संविधान अनुरूप फैसला गर्ने विश्वास पनि स्पष्टले व्यक्त गर्नुभयो। संविधानमा हुँदै नभएको प्रावधान कसैले प्रयोग गर्ने र त्यसलाई अनुमोदन गर्ने संविधान संशोधनको फैसला सर्वोच्च अदालतले गर्यो भने संविधान कागजको खोस्टोमा परिणत हुने र समग्र व्यवस्था नै उल्टी प्रतिगमनको दिशातर्फ जाने खतरा हुने बताउनुभयो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा सांगठनिक रूपमा विभक्त भएको छ, जसका कारण प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरे। यसको प्रभाव राष्ट्रिय सभामा पनि परेको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा केही राष्ट्रिय सभा सदस्यहरू प्रतिनिधि सभा विघटनको पक्षमा देखिए भने केही विपक्षमा उभिए। एक रिपोर्ट। राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालले प्रतिनिधि सभा विघटन गरी नयाँ चुनावको मिति घोषणा गर्नु प्रतिपक्षीका लागि राम्रो हुनुपर्ने बताएका छन्। प्रमुख प्रतिपक्षी लगायतले जनतामा जान खुट्टा कमाएको उनको भनाइ छ। प्रतिनिधि सभा विघटन प्रतिगमन नभएको उनको जिकिर छ। मैले यो सदनमा आज एक दुईवटा कुरा मात्रै उठाउँछु, मैले केही नबुझेका कुराहरू। हाम्रो देशमा प्रतिनिधि सभा विघटन भएर नयाँ निर्वाचनको घोषणा भएको छ। त्यसले हाम्रा प्रतिपक्षी साथीहरूको लागि त एकदमै राम्रो हुनुपर्ने होइन र? उहाँहरूलाई त अझै अनुकूल अवस्था होइन र? हिजो जनताहरूबाट अत्यन्तै सानो संख्यामा निर्वाचित भएको अवस्थामा अब जनताको बीचमा छिटोभन्दा छिटो जान पाइने भयो। कम्युनिस्टहरूले पुरा समय सरकार सञ्चालन गर्न सकेनन्, अब हामीलाई मत दिनुहोस् भनेर जनताका बीचमा जान पाउने सुनौलो अवसर होइन र? प्रमुख प्रतिपक्ष लगायत सबै प्रतिपक्षी साथीहरूले जनतामा जान किन खुट्टा कमाइरहनु भएको छ, मैले यो बुझ्न सकिरहेको छैन। किनभने यसमा प्रतिपक्ष साथीहरू, त्यसमा खास गरी नेपाली कांग्रेसले जनताहरूलाई केही जवाफ दिनुपर्ने हुनसक्छ। किनभने तपाईहरू पनि नचिनेको विष्ट त होइन होला भनेर जनताले सोध्छन्। तपाईहरूले पनि आफ्नो छँदाखाँदाको बहुमतको सरकारलाई विघटन गरेर प्रतिनिधि सभा सरकारलाई विघटन गर्दै प्रतिनिधि सभा पनि विघटन गरेको होइन र? यो प्रश्न सोध्नेछन्। साथीहरूले भ्रष्टाचारको कुराहरू धेरै गर्नुहुन्छ, हाम्रा प्रतिपक्षका साथीहरूले। र मैले चाहिँ यसो हेर्दाखेरि, यसो इतिहास हेर्दा अकुत भ्रष्टाचार गरी अख्तियारको फन्दामा परि मुद्दा लागेर जेल बस्नेमा कांग्रेसका नेता बाहेक अरू म देख्दिनँ। राष्ट्रिय सभा सदस्य दिलकुमारी रावल थापा पार्वतीले सरकारलाई पार्टीभित्र संसदीय दल, संसदीय समितिहरूबाट काम गर्न रोक्ने प्रयास भएको बताइन्। पार्टी अध्यक्ष र प्रधानमन्त्रीलाई अभियोग पत्र दर्ता गराउनु लगायतका कामले यस्तो अवस्था आएको उनको तर्क छ। बहुमत प्राप्त दलको नेता सरकारका प्रमुखलाई कुनै हालतमा अगाडि बढ्न नदिने, पार्टी अध्यक्ष र प्रधानमन्त्रीलाई पार्टी अभियोग पत्र दर्ता गराउने काम गरियो। यो ज्यादै दुःखद र खेदयोग्य छ। सम्माननीय प्रधानमन्त्रीले देशको शिर ठाडो पारिएको बेला भूपरिवेष्टित मुलुकले वर्षौं झेल्नु परेको नाकाबन्दीलाई भू जडित बनाउने नेतृत्व, गुमेको नेपाली भूमिलाई फिर्ता ल्याउने निर्णय गरी अगाडि बढिरहेको बेला, जनताका मूर्छित सपनालाई जीवित बनाउन विकास र समृद्धिको भिजनलाई दृष्टिकोण दिइरहेको बेला, अविकास पछौटेपनाबाट मुलुकलाई जलमार्ग, हवाई मार्ग, रेल मार्ग, सुरुङ मार्गमा अगाडि बढाइरहेको बेला, रुगा लाग्दा, ज्वरो आउँदा उपचारका निम्ति दिल्ली, बैंकक, अमेरिका पुग्ने नेपाली नेताहरूको प्रवृत्तिलाई चुनौती दिँदै आफ्नै देशको स्वास्थ्य जनशक्ति उपचार पद्धतिमा विश्वास गरेर जटिल भन्दा जटिल रोगको उपचार नेपालमै सम्भव छ भन्ने महत्त्वपूर्ण सन्देश दिने वर्तमान प्रधानमन्त्री केपी ओलीका विरुद्ध जुन खालका षड्यन्त्रहरू भएको छ, यो कहाँबाट, कसबाट, कोद्वारा सञ्चालित छ, सडकमा नेताहरूका भनाई व्यवहारबाट स्पष्ट छ, छ्याङ्गै छ, मैले बताइरहनु पर्दैन। राष्ट्रिय सभा सदस्य जग प्रसाद शर्माले प्रधानमन्त्रीको 3 वर्षे कार्यकालमा बजेट ल्याउँदा, नीति तथा कार्यक्रम ल्याउँदा कतै बाधा व्यवधान नगरिएको बताए। सरकारलाई काम गर्न नदिएको भन्ने कुरा तथ्यले कति पनि प्रमाणित नगर्ने उनको भनाइ छ। झन्डै 2/3 प्रधानमन्त्री 3 वर्षको गतिविधि हेर्दा, 3 वर्षको कार्यकाल हेर्दाखेरि 3वटा बजेटहरू ल्याउँदा कहीँ बाधा व्यवधानहरू खडा भएको देखिन्न। 3 वर्षका 3 पटक नीति तथा कार्यक्रमहरू ल्याउँदा
कतै बाधा व्यवधानहरू खडा भएको देखिँदैन। राष्ट्रियताको सवालमा नक्सा सार्वजनिक गर्दा हामी सबैलाई अनुभूति छ अध्यक्ष महोदय कि एउटा अभूतपूर्व राष्ट्रिय एकता भएको स्थिति पनि हामी सबैका अगाडिको यथार्थता हो, एउटा नजिर हो। यो अर्थमा कतै पनि जस्तो काम गर्न नदिएको भन्ने कुरा तथ्यले तर्क गर्न सकेला, तथ्यले कतै पनि प्रमाणित गर्छ जस्तो मलाई लाग्दैन। राष्ट्रिय सभा सदस्य शेखर कुमार सिंहले सरकारले असंवैधानिक अलोकतान्त्रिक ढंगले प्रतिनिधि सभा विघटन गरेकोमा आपत्ति रहेको भन्दै विरोध गरे। असंवैधानिक अलोकतान्त्रिक ढंगबाट प्रतिनिधि सभा भङ्ग गरिएकोमा जनता समाजवादी पार्टी तर्फबाट हाम्रो घोर आपत्ति छ, हामी घोर विरोध गर्दछौँ। सँगै सामान्य महोदय, जुन घरको निबै कमजोर हुन्छ त्यो घर त निश्चितै कमजोर हुन्छ। जुन दिन यो घर बन्न लागेको थियो, यथावत यो संविधान बन्न लागेको थियो, त्यो दिन हामी पनि मोर्चाका पार्टीका एउटा पार्ट थियौँ। हामीसँग छलफल गर्दा बोलाउनु भएका तात्कालीन व्यक्तित्वहरूलाई, तात्कालीन संविधान निर्माणकर्तालाई हामी आग्रहपूर्वक भनेका थियौँ, तपाईहरू त संविधान बनाइराख्नु भएको छ, यो संविधानमा नेपाल र नेपाली र समग्र देशको दीपावली होस्, यसलाई नबिर्सनु होला। राष्ट्रिय सभा सदस्य विमला घिमिरेले कानूनी सर्वोच्चताको ख्याल नगरी सर्वोच्च अदालतमा रहेको संसद विघटनको विषयमा सडकमा नारा लगाउन जायज नभएको बताइन्। संविधानका पाना पटक पटक पल्टाएर पढ्ने आदरणीय महानुभावहरूलाई मैले भन्न चाहन्छु, राष्ट्रपति विरुद्ध नारा लगाउनभन्दा अगाडि सरकारले गरेका हरेक सिफारिसहरूको विषयमा संविधानमा राष्ट्रपतिको भूमिका के लेखिएको छ त्यो पनि एकपटक पढ्न म आग्रह गर्न चाहन्छु। कानूनको सर्वोच्चताको ख्यालै नगरी सर्वोच्च अदालतमा रहेको संसद विघटनको विषयमा सडकमा नारा लगाउनु के जायज हो, त्यो समयले बताउनेछ। यसका पछाडिका कुराहरूलाई पनि, यसका पृष्ठभूमिलाई पनि हामीले बुझ्न र विश्लेषण गर्न जरुरी छ। राष्ट्रिय सभा सदस्य कोमल ओलीले राज्यका सबै अङ्गहरूमाथि अनावश्यक शङ्का गरिएको बताइन्। सरकार, संसद, अदालत, निर्वाचन आयोगमाथि शङ्का गर्नेहरूले नै सरकारलाई सर्वसत्तावादी भनेको उनको भनाइ छ। संविधानको व्याख्या गर्ने जिम्मा अदालतलाई दिएकाले अदालतको निर्णय स्वीकार गर्ने उनको भनाइ छ। को सोफामा बस्यो, कसका कुर्सी कतातिर फर्काएर राखिएको थियो भन्ने विषयले देशलाई बन्धक बनाएको उहाँहरूले जिम्मा लिनुपर्छ कि पर्दैन? सम्माननीय अध्यक्ष महोदय, अर्को आश्चर्य लाग्दो कुरा, हाम्रा इन्स्टिट्युसन्समाथि यति धेरै शङ्का किन? सरकारमाथि शङ्का, संसदमाथि शङ्का, अदालतमाथि शङ्का, निर्वाचन आयोगमाथि शङ्का, यति धेरै शङ्का गर्ने अनि अहिलेको सरकार सर्वसत्तावादी भयो भन्ने, अरू इन्स्टिट्युसनहरूले आफै निर्णय गर्न सक्छन् भन्ने नमान्नु नै सर्वसत्तावाद होइन र? अदालतमाथि जसले शङ्का गरिरहेको छ त्यो हो सर्वसत्तावाद। त्यसलाई अनावश्यक दबावमा राख्नु त्यो हो सर्वसत्तावाद। त्यसैले सम्माननीय अध्यक्ष महोदय, संविधान भनेको आशय हो। बेलायतमा अलिखित संविधान छ, त्यहाँको परम्परा, संस्कृति, प्रजातान्त्रिक संस्कारहरू कसरी अगाडि बढ्छन् भन्ने आधारमा त्यहाँको अदालतले व्याख्या गर्छ र नेताहरूले त्यसै अनुसार अनुसरण गर्छन् र लागू गर्छन्। राष्ट्रिय सभा सदस्य भगवती नेउपानेले सर्वोच्च अदालतलाई प्रभावित हुने गरी प्रस्तुत हुन जरुरी नरहेको बताइन्। सर्वोच्च अदालतले यसको निरूपण गर्ने सम्बन्धमा गरेको फैसला आत्मसात गर्ने उनको भनाइ छ। सर्वोच्च अदालतलाई प्रभावित हुने गरी हामी प्रस्तुत हुन जरुरी छैन। संविधानको व्याख्या सर्वोच्च अदालतले गर्छ। सर्वोच्च अदालतले यसको बारेमा निरूपण गर्ने सन्दर्भमा एउटा फैसला गर्छ। त्यो फैसलालाई हामी सबैले आत्मसात गर्नेछौँ, हामी सबैले फैसलाको सम्मान गर्नेछौँ। त्यसैले सर्वोच्च अदालतमा विचाराधीन भएको विषयमा पक्ष र विपक्षमा त्यति धेरै बहस गर्न जरुरी छ भन्ने म ठान्दिनँ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पौष 5 गते प्रतिनिधि सभाको विघटन गरेसँगै राजनीतिको मुख्य केन्द्रमा यही विषय बनेको छ।
पौष 17 गतेदेखि प्रारम्भ भएको राष्ट्रिय सभाको यस अधिवेशनमा पनि हरेक बैठकमा प्रधानमन्त्रीको कदमको पक्ष र विपक्षमा राष्ट्रिय सभा सदस्यहरू प्रस्तुत हुँदै आएका छन्। संसद विघटनको विरुद्ध नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहले देशैभरका जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई संविधानको पुस्तक र विरोध पत्र पठाएको छ। नेकपा दाहाल नेपाल समूहले गठन गरेको केन्द्रीय संघर्ष समितिले आज देशका 77 वटै जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिनिधि सभा विघटन विरुद्धमा विरोध पत्र र नेपालको संविधान 2000 पत्र 72 पठाएको हो। काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा जुलुस सहित पुगेको काठमाडौँ जिल्ला कमिटीले प्रधानमन्त्री ओलीलाई संविधानको पुस्तक सहित विरोध पत्र पठाएको छ। नेकपा काठमाडौँ जिल्ला कमिटीका इन्चार्ज सावित्रा भूषालले केन्द्रीय संघर्ष समितिको आयोजनामा प्रधानमन्त्री ओलीलाई विरोध पत्र र नेपालको संविधान बुझाइएको बताउनुभयो। निर्माण गरिएको केन्द्रीय संघर्ष समितिको आयोजनामा देशभर प्रधानमन्त्रीज्यूलाई विरोध पत्र र नेपालको संविधान बुझाउने कार्यक्रम बमोजिम हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा काठमाडौँ जिल्ला कमिटीको आयोजनामा अहिले हामी जिल्ला प्रशासन कार्यालय बबरमहलमा आएर यो संविधान सभा प्रतिनिधि सभा विघटन गर्ने जुन असंवैधानिक प्रतिगामी कदम उहाँले चाल्नु भएको छ त्यसको विरुद्ध एउटा विरोध पत्र र हामीले निर्माण गरेको नेपालको संविधानको एक कपी अध्ययनको लागि हामीले पठाएका छौँ र हामीले उहाँलाई सच्चिन पनि आग्रह गरेका छौँ। जनतासँग क्षमा याचना गरेर सच्चिएर यो कदम फिर्ता लिनको लागि आग्रह गर्दै हामीले विरोध पत्र प्रस्तुत गरेका छौँ। संविधानको पुस्तक पठाउन नेताहरू प्रतिनिधि सभा विघटनको असंवैधानिक कदमका विरुद्धमा संघर्ष गरौँ लेखिएको ब्यानर सहित काठमाडौँ जिल्ला प्रशासन कार्यालय बबरमहल पुगेका थिए। नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघ नेभी संघले आज उल्टो हिँडेर संसद विघटनको विरोध गरेको छ। नेभी संघका नेता तथा कार्यकर्ताहरूले काठमाडौँको माइती घरमण्डालादेखि बानेश्वरसम्म उल्टो हिँडेर प्रतिनिधि सभा विघटन गर्ने सरकारको कदमको विरोध गरेका हुन्। उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी समेत गरेका छन्। नेभी संघका नेता कार्यकर्ताले प्रधानमन्त्री ओलीले संविधान मिचेर उल्टो बाटोमा हिँडेको भन्दै उल्टो हिँडेर सांकेतिक रूपमा विरोध गरेका हुन्। प्रदर्शनमा नेभी संघका केन्द्रीय अध्यक्ष राजीव ढुङ्गाना, उपाध्यक्ष तुलसा थपलिया, महामन्त्री उर्मिला थपलिया, बलदेव तिमिलसेना, युवराज पाण्डे लगायतको उपस्थिति रहेको थियो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र मातहतका कार्यालयहरूले खारेज भएको ऐनहरू र ऐनमा नभएको व्यवस्था नियमावली राखी काम कारबाही गर्ने गरेको पाइएको छ। एक रिपोर्ट। राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले गरेको अध्ययनमा नयाँ ऐन बन्ने तर नियमावली नबनाउने र पुरानै नियमावली अनुसार काम गर्ने गरेको पाइएको हो। श्रम अदालत कार्यविधि नियमावली 2052 श्रम ऐन 2048 को प्रयोग गरेर बनाइएको तर अहिले श्रम ऐन 2048 खारेज भई श्रम ऐन 2074 कार्यान्वयनमा आएको छ। तर श्रम अदालत कार्यविधि नियमावली बन्न नसक्दा पुरानै नियमावली कार्यान्वयनमा रहेकाले अधिकारको प्रत्यायोजन ऐन विपरीत भएको पाइएको अध्ययनकर्ता अधिवक्ता हेममणि सुवेदीले बताउनुभयो। अब श्रम अदालत कार्यविधि नियमावली 2052 अब यसमा के देखियो भन्दाखेरि यो नियमावली श्रम ऐन 2048 ले दिएको अधिकार प्रयोग गरी बनाएको देखिन्छ। यो चाहिँ श्रम ऐन 2048 खारेज सकेको छ र श्रम ऐन 2074 आइसक्दा पनि यो श्रम अदालत कार्यविधि नियमावली चाहिँ पुरानै 2052 नै छ। ऐनै खारेज भइसकेपछि यो नियमावली पनि नयाँ आउनुपर्ने हो कि पुरानो नियमावली भयो। त्यसकारणले गर्दा जब हुन त ऐनको यो पुरानो ऐनको अधिकार नयाँ ऐनले ग्रहण गर्छ त्यो सिद्धान्त हो। तर पुरानो नियमावली के हुन्छ त? अब हामीले यो कुनै विवाद निस्क्यो भने श्रम ऐन 2048 बोकेर हिँड्ने कि श्रम ऐन 2074 बोकेर हिँड्ने भन्दाखेरि यो पनि नियमावली नयाँ ऐन बमोजिम चाहिँ सुधार्नु पर्ने, नयाँ ऐनको अन्तर्गत राखेर नयाँ नियमावली बनाउनु पर्ने हो। त्यस्तै
वैदेशिक रोजगार नियमावली 2074ले इजाजत पत्रको नवीकरण गर्दा पछिल्लो 2 आर्थिक वर्षमा प्रत्येक वर्ष कम्तीमा 100 जना कामदार वैदेशिक रोजगारीमा पठाएको प्रमाणित हुने कागजात दिनपर्ने व्यवस्था गरेको छ। यो व्यवस्था पनि ऐनमा नभएको सुवेदीले बताउनुभयो। ऐनमा नभएको व्यवस्थालाई नियमावलीले थप गर्न नमिल्ने भएकाले ऐनले दिएको बढी अधिकार प्रयोग भएको बताउनुभयो। त्यस्तै मन्त्रालय अन्तर्गत रहेको आपूर्तिकर्ता मार्फत श्रमिकलाई लगाउन सक्ने कामको सूची सम्बन्धी आदेशले सानो तहका कर्मचारीहरूको शोषण गरेको बताउनुभयो। माथिल्लो तहका कर्मचारीलाई स्थायी गर्न पर्ने तर सानो तहका कर्मचारीलाई करारमा राख्न पर्ने, थोरै तलब दिन पर्ने, 6 महिनामा निकाल्न पर्ने व्यवस्था रहेको र त्यो नमिल्दो भएको पनि बताउनुभयो। अब वैदेशिक रोजगार नियमावली 2064 यसको नियम 8.1 क इजाजत पत्रको नवीकरण भन्ने छ। पछिल्लो 2 आर्थिक वर्षमा प्रत्येक वर्ष कम्तीमा 100 जना कामदार वैदेशिक रोजगारमा पठाएको प्रमाणित हुने कागजात भनेको छ। अब यो चाहिँ ऐनमा छैन, आएर यहाँ थपियो। अब 100 जना यो त सार्वजनिक कानुनी प्रक्रिया होला, कति चाहिने प्रक्रिया के चाहिने भन्ने कुरा नियमावलीले यो किसिमको थप्न मिल्दैन भन्ने कुरा हो। यो चाहिँ कहिले थपिया हो भन्दा 5औं संशोधन 76(5)बाट थप गरेको थियो। ऐनले दिएको भन्दा बढी अधिकार प्रयोग भयो। कतिपय ऐनले नियम बनाउन भनेको तर नियमावली बनाइएको पाइएको छ। त्यस्तै ऐनमा राख्न पर्ने कतिपय प्रावधानलाई नियमावली र निर्देशिकाहरूमा राखी अख्तियार प्रत्यायोजन गरेको पाइएको पनि सुवेदीले बताउनुभयो। बैठकमा समिति सभापति रामनारायण बिडारीले प्रत्यायोजित विधानलाई सही ढङ्गबाट बनाउने र प्रयोग गर्ने हो भने मुलुकमा 50% भ्रष्टाचार नियन्त्रण हुने बताउनुभयो। यदि प्रत्यायोजित विधानलाई सही ढङ्गबाट हामीले बनाउने र प्रयोग गर्ने गर्यौं भने मुलुकको 50% भ्रष्टाचार नियन्त्रण हुन्छ। म तपाईलाई भ्रष्टाचारको चाहिँ नि सिम्पल कुरा छ। अब भनौँ न, विदेश जाँदा के चाहिन्छ भनेर ऐनमा लेखेको हुन्छ, अनि तपाईले भन्नुहुन्छ नागरिकता चाहिन्छ, के अरे नो अब्जेक्सन लेटर चाहिन्छ, ट्याक्स क्लियरेन्स चाहिन्छ, के भनेर लेख्नुहुन्छ नि। 10-12 वटा चिज लेखेको हुन्छ, तल लास्टमा गरेर अन्य आवश्यक कागजहरू भनेर लेखिदिनुहुन्छ। अब कोही मान्छेलाई म्यानिपुलेट गर्न मन लाग्यो, अनुचित काम गर्न मन लाग्यो भने नचाहिने कागज माग्दिने, किन अन्य आवश्यक कागज यो पनि पर्यो नि। ऐन अनुसार नबनेका नियमावली र कार्यविधि अनुसार काम गर्दा अख्तियारले मुद्दा हाल्ने तर अदालतले सफाई दिने प्रवृत्ति पनि रहेको सभापति बिडारीले बताउनुभयो। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि पछिल्लो समय नेपालबाट बालबालिकाहरू हराउने क्रम बढ्दो। लकडाउनकै अवधिमा 752 जना बालबालिका हराए। सङ्खुवासभाका 106 घर परिवार बाढीका कारण 6 महिनादेखि विस्थापित। रोजाइको सुविधा पाएका बाढी पीडितले खादबारीमा बस्ने इच्छा व्यक्त गरे। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबाट पराजय स्वीकार, शान्तिपूर्ण र विधिपूर्वक सत्ता हस्तान्तरण गर्ने प्रतिबद्धता। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। वरिष्ठ कलाकार हरिवंश आचार्यले नेपाली राजनीतिको फोहोरी खेलले जनतालाई दुःख दिइरहेको टिप्पणी गर्नुभएको छ। कलाकार आचार्यले 40 वर्ष अगाडि आफूहरूले कलाकारिता सुरु गर्दा जस्तो अवस्था थियो, अहिले व्यक्ति परिवर्तन भए पनि प्रवृत्ति परिवर्तन हुन नसकेको बताउनुभयो। राजनैतिक विसङ्गतिले गुण्डा प्रवृत्तिका व्यक्ति संसदमा छिरेको पनि उहाँले टिप्पणी गर्नुभयो। कलाकार आचार्यले भर्खरै समसामयिक राजनीतिलाई समेटेर एक व्यङ्ग मिश्रित गीत पनि सार्वजनिक गर्नुभएको छ। नेपालमा बढ्दै गएको भ्रष्टाचार र राजनीतिक अस्थिरतालाई लिएर गीत बनाइएको कलाकार आचार्यले बताउनु भएको छ। हामीले हेर्दै हाम्रै आँखा अगाडि अरबपति पनि भएको छन्। अब उनीहरूको रहन सहन, उनीहरूको सोसाइटीमा लवाई खवाईमा धेरै नै ठुलो परिवर्तन आएको हामी देख्छौँ होइन। अब त्यो त कुनै उहाँहरू उद्योगपति त होइन, राजनीतिले नै उद्योग गर्नु भएन, राजनीतिलाई व्यापार गर्नु भएन र चाहिँ जनताहरूमा बढी निराशा छाएको कारण पनि त्यही हो कि यो प्रवृत्ति चाहिँ भ्रष्टाचारको प्रवृत्ति चाहिँ रोकियोस्। अब राजनीतिमा मात्रै होइन कि यो प्रशासनिक क्षेत्रमा पनि त्यति नै छ। अब जनताहरूलाई सानो काम गर्न पर्यो भने पनि अब केही राहत नदिकन त्यो काम फत्ते होला भन्ने आशै गर्नु पर्दैन।
देशको प्रजातन्त्र एउटा प्रजातान्त्रिक प्रवृत्तिमा भन्दा पनि राजनीतिक नेतृत्व गर्ने व्यक्तिको प्रवृत्तिमा निर्भर रहेको बताउनुभयो। चुनावमा राजनीतिक नेतृत्वले ठिक व्यक्ति छान्न नसक्दा राजनीतिमा सही व्यक्ति आउन नसकेको बुझाइ पनि आचार्यको छ। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा थप 6 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएअनुसार कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा मृत्यु हुनेको संख्या 6 पुगेको हो। यो सँगै हालसम्म मृत्यु हुनेको कुल संख्या 1909 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 554 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै हालसम्म संक्रमितहरूको कुल संख्या 2,64,159 पुगेको छ। देशभर सक्रिय संक्रमितको संख्या 5,021 पुगेको छ। 585 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यससँगै हालसम्म निको हुनेको संख्या 2,57,229 पुगेको छ। थप 269 जनाको 5,269 जनाको PCR परीक्षण भएको छ, जस अनुसार हालसम्म 19,74,561 जनाको PCR परीक्षण सम्पन्न भएको छ। पछिल्लो समय नेपालबाट बालबालिका हराउने क्रम बढ्दो छ। गत वर्षको चैतदेखि गत भदौसम्मको कोरोना संक्रमणकालीन लकडाउन र निषेधाज्ञाको समयमा मात्र नेपालबाट 752 बालबालिका हराएका छन्, जसमा बालिकाको संख्या बढी छ। पुष्कर खतिवडाको रिपोर्ट। पछिल्लो समय नेपालमा बाल अधिकार हनन सँगसँगै बालबालिका हराउने क्रम बढ्दो छ। कोरोना संक्रमण कालमा गत चैत 11 पछि लगाइएको लकडाउन तथा निषेधाज्ञाका क्रममा मात्र 750 भन्दा बढी बालबालिका हराएका छन्। लकडाउन र निषेधाज्ञामा हराएका बालबालिकाको तथ्याङ्क यस्तो छ। 2076 चैत महिनामा 38 बालक 105 बालिका सहित कुल 143 जना हराएकामा 40 जना फेला परे भने 103 को खोज तलास जारी छ। त्यस्तै गत वैशाखमा 19 बालक 75 बालिका सहित कुल 94 जना हराएकामा 32 जना फेला परे भने 62 को खोज तलास जारी छ। त्यस्तै गत जेठमा 11 बालक 45 बालिका सहित कुल 56 जना हराएकामा 23 जना फेला परे भने 33 को खोज तलास जारी छ। त्यस्तै गत असारमा 28 बालक 95 बालिका सहित कुल 123 जना हराएकामा 50 जना फेला परे भने 73 को खोज तलास जारी छ। त्यस्तै गत साउनमा 35 बालक 157 बालिका सहित कुल 182 जना हराएकामा 74 जना फेला परे भने 108 को खोज तलास जारी छ। त्यस्तै गत भदौमा 33 बालक 121 बालिका सहित 154 जना हराएकामा 48 जना फेला परे भने 106 को खोज तलास जारी छ। समग्रमा गत वर्षको चैतदेखि गत भदौसम्म कोरोना संक्रमण कालको लकडाउन र निषेधाज्ञाको समयमा मात्र कुल 752 जना बालबालिका हराएकामा 267 जना मात्र फेला परेका छन्। बेपत्ता 485 जनाको खोजी कार्य जारी रहेको बालबालिका खोज तलास समन्वय केन्द्रका कार्यक्रम अधिकृत सन्तोष चन्द्र अधिकारी बताउँछन्। हाम्रो गत चैत्र 11 गतेबाट लकडाउन सुरु भयो, तर हामीले अपडेट गरेको तथ्याङ्क 1 गतेदेखिकै छ। सो तथ्याङ्क अनुसार हाम्रो टोटलमा बालक बालिकाको सङ्ख्यामा 752 जना बालबालिका हराए भदौ मसन्तसम्म, जो लकडाउनको अवधिभित्र। र हामीले सो पछाडि खोज तलास देशैभरिको तथ्याङ्क हो यो। खोज तलास गर्दाखेरि त्यसमा 267 जना बालबालिका मात्रै फेला परेको देखिन्छ र हामीले अहिले खोज तलास जारी भनेको 485 जना बालबालिका अहिले पनि खोज तलास जारीमा देखिन्छ। हामी फलोअप गर्छौँ, साप्ताहिक रूपमा मासिक रूपमा फलोअप पनि गरिरहेछौँ 75-77 जिल्लामा। त्यो गर्दा समेत हाम्रो अहिलेको देखिएको तथ्याङ्क यही हो। हराउने मध्ये बालिकाको संख्या धेरै छ, त्यसमा पनि हराएका बालकभन्दा बालिका फेला नपर्ने र बेपत्ता हुने गरेका छन्। बेपत्ता हुने बालिकाको उमेर समूह 15 देखि 18 वर्षसम्म रहेको छ। ती बेपत्ता भएका बालिका घरेलु श्रमिकका रूपमा प्रयोग हुने, सानै उमेरमा विवाह गरेर जाने गरेको केन्द्रका कार्यक्रम अधिकृत अधिकारी बताउँछन्। गत वर्ष लकडाउन पश्चात मात्रै होइन, पुरानो तथ्याङ्क हेर्दा पनि बालकको सङ्ख्याभन्दा बालिकाको सङ्ख्या बढी हराएको देखिन्छ। धेरै बालबालिकाहरू घरेलु श्रमिकमा पनि प्रयोग भएका छन्, त्यसमा बालकभन्दा बालिका बढी छन् भन्ने अहिले हाम्रो बाहिरी तथ्याङ्कबाट जो श्रमसँग काम गर्ने साथीहरूलाई थाहा होला, त्यो विषयमा चाहिँ बालिका प्रयोग बढी भएका छन्। र हराउने क्रममा पनि अहिले बालबालिकाको उमेर चाहिँ बालबालिका भनेर 18 वर्ष तोकिएको छ अहिलेको नयाँ आएको ऐनले। त्यो कानुन अनुसार पनि 18 वर्ष पुर्याउने बित्तिकै बालिकाहरू विवाह गर्ने 15, 16, 17, 18 वर्षमा पनि विवाह गर्ने परम्पराले पनि हराएको जानकारी हुन्छ र कति अभिभावकहरूले अर्को दोस्रो पार्टीसँग विवाह गरेर गएको छ
विवाह गरेर गएको छ भने पनि हराएको सूचना हामी कहाँ हाल्नुहुन्छ, तर यथार्थ कुरो पछि खोज्दै जाँदा पत्ता लाग्छ। यसरी हराउने बालबालिका नभेटिएर बेपत्ता हुँदा उनीहरूको अवस्था कस्तो छ भनेर खोज्न सरकारले कुनै संयन्त्र तयार पारेको छैन। यसका साथै उनीहरू कुन अवस्थामा कहाँ छन् भन्ने विषयमा राज्य बेखबर जस्तै छ। कहाँ पुग्छन् त हराएका बालबालिका? यस प्रश्नको जवाफमा पूर्व डिआइजी हेमन्त मल्ल हराएपछि बालबालिका सहरका सडकमा र भारतको विभिन्न स्थानका सर्कस, पसल र बुटिकमा जडीको काममा लगिने बताउँछन्। यसका 2-3वटा कारण हामीले हेर्नुपर्ने हुन्छ। एउटा त के छ भनेपछि नेपालमा रिपोर्ट गरेपछि जब बच्चा फेला पर्छ नि, फेला परेको रिपोर्ट नगर्ने चलन छ एउटा, त्यसले गर्दा पनि सङ्ख्या बढी देखिने एउटा त्यो भयो। अर्को तपाईँको बच्चाहरू कहाँ जान्छन् भनेपछि सहरमा सडकमा फेला पर्छन् र योभन्दा पहिला पनि थुप्रै घटनाहरू कस्तो देख्यो भनेपछि यहाँबाट इन्डिया लिएर जाने, त्यो सर्कस होला या तपाईँको त्यहाँका पसलहरूमा काम गर्ने होला हुन्न, र त्यो बाहेक जरीको काम गर्नेहरू हुन्छ नि, र इन्डिया गएको पनि थुप्रै फेला परिरहेछ। वर्षेनी बालबालिकाका क्षेत्रमा काम गर्न सरकारले लाखौं रकम विनियोजन गरे पनि हराएका र बेपत्ता भएकाहरूको खोजीमा सक्रिय हुन नसक्दा हराएपछि बालबालिका नभेटिने क्रम बढ्दो छ। त्यसैले अब सरकारी निकाय हराएका बालबालिका खोज्न प्रविधिका साथै सक्रियता बढाउँदै लानुपर्ने आवश्यकता देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्ले र प्रकाश कुमारका साथमा पुष्कर खतिवडा, काठमाडौँ। ज्यान मार्ने उद्योगमा संलग्न भए विगत 12 वर्षदेखि फरार सप्तरीको कञ्चनरूप नगरपालिका 5 निवासी 38 वर्षीय गुरिया भने वीरेन्द्र मलाहालाई प्रहरीले आज पक्राउ गरेको छ। विशेष सुराकीका आधारमा जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले मलाहालाई गाउँमै लुकेर बसेको अवस्थामा पक्राउ गरेको हो। 2065 असोज 6 गते कञ्चनरूप नगरपालिका 5 का दौलत पाण्डे र उनको आफन्तमाथि भएको ज्यान मार्ने उद्योग घटनामा सप्तरी जिल्ला अदालतबाट 5 वर्ष कैद सजाय फैसला सुनाइएपछि फरार रहेका मलाहालाई आज जिल्ला प्रहरी कार्यालयमा पत्रकार सम्मेलन गरी सार्वजनिक गरिएको हो। 6 महिना 9 गते पिप्रा पूर्व गाउँका गाविस वडा नम्बर 4 अहिलेको कञ्चनरूप नगरपालिका वडा नम्बर 5 हो। त्यहाँ भएको घटनाको प्रतिवादी जसलाई उच्च अदालतसम्मले पनि फैसला गरेर 5 वर्ष कैद सजाय तोकेको छ, उहाँलाई हामीले पक्राउ गरेर यहाँ अगाडि लिएर आएका छौँ र कानुनी प्रक्रियाको लागि हामी अदालत पेश गर्न गइरहेका छौँ उहाँलाई। पत्रकार सम्मेलनमा पछिल्लो समय फरार अपराधी पक्राउ गर्न सप्तरी प्रहरीले चलाएको अभियान र मिलेको सफलताबारे विवरण समेटिएको तथ्याङ्क पनि सार्वजनिक गरिएको छ। तथ्याङ्क अनुसार साउन 1 देखि पुस 24 गतेसम्मको 6 महिने अवधिमा विभिन्न मुद्दामा अदालतबाट कैद तथा जरिवाना सजाय तोकी फरार रहेका 397 जना फरार प्रतिवादीलाई प्रहरीले पक्राउ गरी अदालतमा बुझाएको छ। यसरी पक्राउ परेका अपराधीबाट जरिवाना बापत 10,98,325 रुपैयाँ असुली भएको तथा उनीहरूको 60 वर्ष 9 महिना 22 दिन कैद भुक्तान बाँकी रहेको प्रहरी उपरीक्षकले बताए। लाग्छ मलाई मेरो अनुभवमा र हामीले अहिलेसम्म 397 जना जम्मा देवानी तथा फौजदारी कसुरका 397 जना अदालतले कैद जरिवाना तोकेका व्यक्तिहरूलाई चाहिँ हामीले बुझाएका छौँ, जसमा 60 वर्ष 9 महिना 22 दिन चाहिँ कैद सजाय भएको र 10,98,325 रुपियाँ चाहिँ जरिवाना स्वरूप हामीले असुल उपर गराएका छौँ यो टाइममा, यो आर्थिक वर्षको पिरियडमा, जुन अहिलेसम्मकै राम्रो रेकर्डमा पनि गनिन्छ सप्तरी जिल्लामा। पत्रकार सम्मेलनमा डीएसपी भुवनेश्वर शाहले यस अवधिमा जिल्ला प्रहरी कार्यालय मातहतमा रहेका इलाका प्रहरी कार्यालय कल्याणपुर, कडोरबोना र कञ्चनरूपमा समेत गरी कुल 437 मुद्दा दर्ता भएको जानकारी दिएका छन्। यसै अवधिमा भन्सारछले अवैध रूपमा भित्राइएका 2,82,82,874 रुपैयाँ मूल्य बराबरका 3 थान पिकअप, 82 थान मोटरसाइकल, 8 थान अटो रिक्सा, 5 थान ट्र्याक्टर र 2 थान टेम्पू जफत गरी भन्सार कार्यालयमा बुझाइएको डीएसपी शाहले जानकारी दिएका छन्। सङ्खुवा सभाको सिलिचोङ 1 बेसिन्दा र चेप्चेवाका 106 परिवार गत असार 28 गतेको पहिरोपछि विस्थापित भए। पहिरोले विस्थापित भएको 6 महिना पुग्ने लाग्दा पनि उनीहरूको थाई बसोबासको टुङ्गो लागेको छैन। हिउँदको जाडो जसोतसो कटाउन लागेका उनीहरूलाई सरकारले छनौटको सुविधा सहित बसोबास स्थल टुङ्ग्याउने प्रयत्न गरेको छ। सङ्खुवा सभाबाट खेवाहाङ मेवाहाङको रिपोर्ट।
गत असार 28 गते सङ्खुवा सभाको सिलिछोङ एक बेसिन्दा र चेप्चेवाका पहिरोले विस्थापित 106 परिवारको स्थायी बसोबासको प्रक्रिया अघि बढेको छ। जाडो सकिन लाग्दा पनि टेन्टभित्रै बस्न बाध्य भएका उनीहरू आउँदो वर्षामा चाहिँ घरमै बस्न पाइन्छ कि भन्ने अपेक्षामा छन्। पहिरोबाट विस्थापित भएकाहरूलाई स्थायी पुनर्वास व्यवस्थापनका लागि गाउँपालिका र सरकारवाला निकायहरूले पहल थालेका छन्। सिलिछोङ गाउँपालिकाको वडा नम्बर 2 स्थित अस्थायी पुनर्वास रहेको पौखमटारमा आयोजित भेलाबाट बेसिन्दाका पहिरो पीडितहरूले खादबारी नगरपालिका क्षेत्रमा जाने इच्छा जाहेर गरेका छन्। रोजगारी, शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकताहरू सदरमुकाममा सहज हुने आशाले खादबारी नगरपालिका क्षेत्र रोजेको पहिरो पीडितको भनाइ छ। जुन बाढी पहिरो विस्थापितहरूको लागि चाहिँ नि अब अहिले खेतीपाती पनि शून्य छ। रोजगारी भनौँ त्यसलाई, रोजगारी, शिक्षा, स्वास्थ्यलाई हेर्दाखेरि र आफ्नो अब पुर्ख्यौली थलो जुन बेसिन्दाबाट चाहिँ नि हामी विस्थापित भइसकेपछि कम्तीमा पनि शिक्षा र स्वास्थ्य, रोजगारी, अब हरेक सेवा सुविधाको हिसाबले चाहिँ नि हामीले चाहिँ नि अब खादबारी नगरपालिका आसपास क्षेत्र रोज्ने भन्ने एक किसिमको चाहिँ नि हाम्रो त्यहाँका चाहिँ नि साझा राय हो। चेप्चेवाका स्थानीयहरू भने सिलिछोङ गाउँपालिका 2 बालाको पौखमटारमा बस्ने बताएका छन्। परापूर्व कालदेखि मानि आएको आफ्नो रीतिरिवाज, संस्कार, संस्कृति समेत जोगिने भन्दै गाउँकै सुरक्षित स्थानमा बस्ने निर्णय गरेको स्थानीयहरू बताउँछन्। पुनर्स्थापनाको लागि पुनर्वास व्यवस्थापन गर्न हामीले यस सिलिछोङ गाउँपालिका वडा नम्बर 2 अन्तर्गत पौखमटारमा हामीले जग्गा छनौट गरेका छौँ। किनभने यहाँ चाहिँ हामीले एउटा सुरक्षित हिसाबले पनि सुरक्षित ठाउँ महसुस गरेका छौँ। पहिचान गर्दै जाँदा हामीले यही ठाउँलाई हामीलाई चाहिँ उपयुक्त लाग्यो र साथै यस क्षेत्रबाट हाम्रो चाहिँ यहाँ आसपासमा रहेका चेप्चेवा सेरोफेरोमा रहेका हाम्रो केही चाहिँ आफ्नो जग्गा जमिनहरू, बोट बिरुवाहरू, बालीनाली आदि इत्यादिलाई पनि उपभोग गर्न सक्ने यो दृष्टिकोणले यहाँबाट थोरै मात्रामा भए पनि पाएक पर्छ भन्ने हिसाबले हामीले यस ठाउँलाई चाहिँ छनौट गरेका हौँ। पहिरोबाट विस्थापित भएकाहरूले 2 ठाउँमा बस्ने इच्छा जनाएपछि छनौट सहितको विकल्प दिने गरी सरकारित निकाय पनि अघि बढेको छ। पहिरोबाट विस्थापितहरूका लागि गाउँपालिका 2 वटा समिति निर्माण गरी व्यवस्थापनमा जुटिरहेको छ। विस्थापितहरूलाई अस्थायी रूपमा व्यवस्थापन तथा राहत वितरणका लागि सरकारवालाहरूको र स्थायी व्यवस्थापनका लागि कार्यपालिका सदस्यहरूको समिति गठन गरी व्यवस्थापनमा जुटेको हो। अब हाम्रो सिलिछोङ गाउँपालिकाको जुन स्थायी पीडितहरूलाई स्थायी वास व्यवस्थापन सम्बन्धी कार्यक्रम सञ्चालक समितिको तर्फबाट र सम्भवतः गाउँपालिकाको तर्फबाट हामी अब खादबारी जान चाहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई खादबारी नगरपालिकामा यहाँ उहाँहरू पीडित नै हो र उहाँहरू चाहिँ पहिरो पीडितबाट चाहिँ क्षति भोग्नु भएको र तपाईँहरूको नगरपालिकामा पुनर्वास माग गर्नुभएको छ है, तपाईँले सहयोग पुर्याइदिनुहोस् भन्ने ढङ्गले खादबारी नगरपालिकालाई पनि पत्रचार गर्ने र जिल्ला दैवी प्रकोप उद्धार समितिलाई पनि सोही किसिमको चाहिँ पत्रचार गर्ने र सम्बन्धित विभिन्न जिल्ला स्तरका चाहिँ राजनीतिक दलका कार्यालयहरूमा र अरू सामाजिक सङ्घ संस्थाहरू र व्यक्ति विभिन्न दाताहरूलाई समेत हामीले चाहिँ यो पहल गर्नेछौँ। सिसुवा खोलाका पहिरो पीडितहरूलाई यो हिउँदभित्रै व्यवस्थापन गर्न नसके आगामी बर्खायाममा पुनः पहिलेकै जस्तै दर्दनाक घटना नहोला भन्न सकिन्न। यसर्थ उनीहरूको व्यवस्थापनका लागि वर्षायाम अगावै काम सक्ने गरी काम गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि सङ्खुवा सभाबाट खेवाहाङ मेवाहाङको रिपोर्ट। देशैभरिका सामुदायिक वनका गतिविधिहरूमा प्रतिबन्ध लगाइएपछि त्यसका सदस्यहरू मर्कामा परेका छन्। वन पैदावारको कटान, बिक्री वितरण तथा ओसार पसारमा पनि प्रतिबन्ध लगाइएपछि पश्चिम नवलपरासीका सामुदायिक वनका सदस्यहरूलाई खरिद बिक्री गरिएका काठ समेत कुहिने हो कि भन्ने पिरलो बढेको छ। राज चौधरीको रिपोर्ट। मन्त्री परिषदको 2077 साल जेठ 15 गतेको बैठकले वन पैदावारको कटान, बिक्री वितरण तथा ओसार पसारमा प्रतिबन्ध लगाएपछि सामुदायिक वनमा आश्रित हुनेहरू मर्कामा पर्न थालेका छन्। काठ बिक्री वितरणमा लगाइएको प्रतिबन्ध फुकुवा नहुँदा देशभरिका सामुदायिक वनका उपभोक्ता मारमा परेका हुन्। मन्त्री परिषदको उक्त निर्णयसँगै बिक्री वितरण गरिएका काठ समेत ओसार पसारमा प्रतिबन्ध लागेको छ। यसै कारण बिक्री भएका काठ वनमै सड्ने अवस्थामा पुगेका छन्। र हाम्रो वन समूहमा कार्यरत हेरालुहरू, वन संरक्षकहरू र कर्मचारीहरूलाई तलब भत्ता सुविधा गर्न सकिएको छैन।
यसले अत्यन्तै ठुलो प्रभाव परेको छ र म नेपाल सरकारसित के माग गर्छु भने कारबाहीमा परेका गल्ती गरेका वन समुदायहरूलाई कारबाहीको दायरामा लिएर आएर कारबाही गर्ने, तर जसले गल्ती गरेको छैन नेपाल सरकार नियम नीति भित्र रहेर काम गरेर राम्रो संस्था समूहहरूको अविलम्ब फुकुवा गरेर यो काममा सहजता ल्याइदिनुपर्छ भनेर हामी जोडदार माग गर्छौँ। सरकारी निर्णय अव्यावहारिक हुँदा वन व्यवस्थापनका काम पनि प्रभावित हुन थालेको छ। गत जेठको मन्त्री परिषदको निर्णयपछि वन पैदावार सङ्कलनमा जाँदा वनरक्षक र प्रहरीबाट समातिने डरले उपभोक्ताहरू वन जङ्गल जानै छाडेका छन्। यसै कारण वन जङ्गलमा लडेका मुढाहरू पनि असरल देखिन थालेका छन्। यसको असर बोट बिरुवाको वृद्धि विकासमा पर्न थालेको छ। अर्कातर्फ घर कटेरो बनाउन खोज्ने उपभोक्ता पनि काठको अभाव झेल्न थालेका छन्। ज्येष्ठ 15 गतेको निर्णयलाई चाहिँ फुकुवा गर्नुपर्छ र विभिन्न किसिमका यो 70,000 जनसङ्ख्या भएको यो साझेदारी क्षेत्रभित्र चाहिँ तमाम किसिमको चाहिँ काठ दाउरा अब मागहरू चाहिँ आइरहेको छ र हामीलाई समेत चाहिँ गाली बेइज्जती गर्दै फर्किँदैछन्। यस कारणले यो सरकारले चाहिँ यो काठलाई चाहिँ खुला गर्नुपर्छ। देशभरिका काठहरू कुहिने अवस्थामा पुगेपछि सङ्घीय वन मन्त्रालयबाट गठन भएको छानबिन समितिले समेत वन पैदावार फुकुवा गर्न सरकारलाई सिफारिस गरेको छ। तर समितिको सुझाव कार्यान्वयन गर्न सरकारले चासो दिएको छैन। केन्द्रको निर्णय नआउँदा जिल्ला स्तरका वन कार्यालयहरू दबाव झेल्न बाध्य छन्। घरगद्दीमा भएको काठहरू गत आर्थिक वर्षमा काटेर राखेका काठहरू हुन्, जुन चाहिँ अब नेपाल सरकारको मन्त्री परिषदको निर्णयले गरेर अब साल बाहेक अरू काठहरूले चाहिँ अब उपभोक्ताहरू र त्यसको व्यवस्थापन भएका छन् र सालहरू चाहिँ त्यो मन्त्री परिषदको निर्णयले हालसम्म निकास नहुँदाखेरि अब घाटगद्दीमै जे जस्तो अवस्थामा छ त्यही अवस्थामा चाहिँ रहेको छ। सरकारको व्यवस्थाले उपभोक्ता मारमा परेको भन्दै सामुदायिक वन उपभोक्ता महासङ्घ रुष्ट बनेको छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट राज चौधरीको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबाट पराजय स्वीकार, शान्तिपूर्ण र विधिपूर्वक सत्ता हस्तान्तरण गर्ने प्रतिबद्धता र प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगिता माघ 2 गतेबाट सुरु हुँदै 7 प्रदेश र 3 विभागीय टिमले प्रतिस्पर्धा गर्दै। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। प्रभु ब्याङ्कले नेपालको सबैभन्दा ठूलो तरकारी तथा फलफूल बजार कालीमाटीमा QR कोड सेवा सुरु गरेको छ। यो सेवा अन्तर्गत अब ग्राहकहरूले ब्याङ्कको QR कोड स्क्यान गरी तरकारी तथा फलफूल किन्न सक्नेछन्। आजबाट कालीमाटीमा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले बजार समितिलाई QR कोड हस्तान्तरण गरी सेवा सञ्चालन गर्नुभएको हो। कार्यक्रममा गभर्नर महाप्रसाद अधिकारीले प्रभु ब्याङ्क र फोन पेको संयुक्त पहलमा क्रेता र विक्रेताका लागि सहज हुने बताउनु भएको छ। पर्ने छैन अबका दिनमा। त्यसैगरी सँगसँगै आफ्ना कस्टमरहरू जो यहाँ होलसेल बजारमा बाहिरबाट अरू तरकारी बजारबाट किन्न आउनुहुनेछ उहाँहरूसँग पनि यहाँहरूले यही किसिमको कारोबार गर्दै जाँदाखेरि अरू बजारहरू पनि क्रमशः यही विद्युतीय कारोबारमा डिजिटल कारोबारमा एलाइन हुँदै जानुहुनेछ। यस अर्थमा पनि मैले यो कालीमाटी बजारले QR कोडको प्रक्रिया सुरु गरेकोमा अझै ठुलो महत्त्व रहेको मैले बुझेको छु। कार्यक्रममा प्रभु ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अशोक शेरचनले सूचना प्रविधिको अधिकतम प्रयोग गर्दै ग्राहकहरूलाई समय सापेक्ष ब्याङ्किङ सेवा प्रवाह गर्न ब्याङ्क कटिबद्ध रहेको बताउनुभयो। सफल भएका छौँ आज र मलाई विश्वास छ नेपाल सरकारले नेपाल राष्ट्र ब्याङ्कले जुन किसिमको लक्ष्य लिएको छ हरेक नेपालीको हातमा यो डिजिटल प्रविधि पुर्याउने त्यो प्रविधि पुर्याउने क्रमको यो एउटा सानो कोसेढुङ्गा मात्र हो। अब कालीमाटी फलफूल तथा तरकारी बजारमा कृषिजन्य उपज किनमेल गर्दा नगद बोक्नुपर्ने झन्झट हटेको छ। यसका लागि ग्राहकले आफ्नो मोबाइलमा प्रभु मोबाइल ब्याङ्किङ एप खोली बायाँ स्वाइप गरेर QR कोड स्क्यान गरी आफ्नो बिल तिर्न सक्नेछन्। राष्ट्रिय वाणिज्य ब्याङ्कले व्यवसाय प्रवर्धनका लागि मिस नेपाल ओल्ड 2020 नम्रता श्रेष्ठलाई
ब्रान्ड एम्बेसडरमा नियुक्त गरेको छ। बैंकले आज एक कार्यक्रम गरी बैंकको व्यवसाय प्रवर्धनका लागि श्रेष्ठलाई ब्रान्ड एम्बेसडरमा नियुक्त गरेको हो। राष्ट्रिय वाणिज्य बैंक र दि हिडन ट्रेजर प्रणाली बीच भएको सम्झौता अनुसार श्रेष्ठ बैंकको ब्रान्ड एम्बेसडरमा नियुक्त भएकी हुन्। सम्झौता पत्रमा बैंकका तर्फबाट प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ र दि हिडन ट्रेजर प्रणालीको तर्फबाट अध्यक्ष दिवाकर राजकर्णिकरले हस्ताक्षर गरेका छन्। सो अवसरमा बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले राष्ट्रिय वाणिज्य बैंकले प्रवाह गरिरहेको आधुनिक बैंकिङ सेवाका बारेमा ग्राहकहरूमा थप जानकारी दिई आफ्नो व्यवसायलाई प्रवर्धन गर्नका निमित्त बैंकले आफ्नो ब्रान्ड एम्बेसडरमा मिस नेपाल ओल 2020 नम्रता श्रेष्ठलाई नियुक्त गरिएको बताएका छन्। कार्यक्रममा मिस नेपाल ओल 2020 नम्रता श्रेष्ठले आफू सरकारी स्वामित्वमा रहेको वाणिज्य बैंकको ब्रान्ड एम्बेसडर हुन पाउँदा अत्यन्त खुसी लागेको बताएकी छन्। अब पालो खेल समाचारको। प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिता माघ 2 गतेबाट सुरु हुने भएको छ। नेपाल क्रिकेट संख्यानले आज एक विज्ञप्ति जारी गर्दै पीएम कप एक दिवसीय पुरुष क्रिकेट माघ 2 गतेबाट सुरु हुने जनाएको हो। त्यो क्रिकेट मैदान र मूलपानी क्रिकेट मैदानमा हुने प्रतियोगिता माघ 17 गतेसम्म चल्नेछ। प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टिमले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा सहभागी 10 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। समूह ए मा त्रिभुवन आर्मी क्लब, एपीएफ क्लब, गण्डकी प्रदेश, प्रदेश 1 र कर्णाली प्रदेश रहेका छन्। त्यसैगरी समूह बी मा नेपाल पुलिस क्लब, बागमती प्रदेश, लुम्बिनी प्रदेश, प्रदेश 2 र सुदूरपश्चिम प्रदेश रहेका छन्। उद्घाटन खेलमा आर्मी र गण्डकी प्रदेश बीच टियु मैदानमा प्रतिस्पर्धा हुनेछ। त्यस्तै दोस्रो दिन एपीएफ र प्रदेश 1 बीच प्रतिस्पर्धा हुनेछ। तेस्रो दिनबाट हरेक दिन 2 खेल हुनेछन्। समूहको शीर्ष 2 टिमले सेमिफाइनलमा स्थान बनाउनेछन्। क्यानले पुरस्कार राशि भने खुलाएको छैन। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। दाहाल नेपाल पक्ष चोइटिएर गएको प्रधानमन्त्री ओलीको भनाई काम गर्ने बेला खुट्टा अड्याउनु बाहेक कुनै जनमुखी काम नगरेको आरोप। संसद विघटनको मुद्दामा सर्वोच्च अदालतले संविधान अनुसार फैसला गर्ने सांसद श्रेष्ठको विश्वास। संविधानको ठाडो उल्लङ्घन भएको जिकिर। पछिल्लो समय नेपालबाट बालबालिका हराउने क्रम बढ्दो। लकडाउनकै अवधिमा 752 जना बालबालिकाहरू हराए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबाट पराजय स्वीकार। शान्तिपूर्ण र विधिपूर्वक सत्ता हस्तान्तरण गर्ने प्रतिबद्धता। र प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिता माघ 2 गतेबाट सुरु हुँदै 7 प्रदेश र 3 विभागीय टिमले प्रतिस्पर्धा गर्दै। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।